होइन त्यो लाइनमा बस्नुहोस् न लाइनमा बस्नुहोस् न अर्को बहिनी त्यो बहिनी आऊ हाम्रो म्याडम लाभ खोजेर भने जस्तै आज हामीले कति हाम्रो आदरणीय सरहरूलाई खदा अर्पण गर्न दिएनौँ, क्षमा प्रार्थी छौँ। अनि आज हामीले फुलले मात्रै स्वागत गरौँ भनेर हाम्रो त्यस्तै सरसल्लाह भएकोले गर्दाखेरि हाम्रो एसएजी इन्चार्ज श्रीमती टिका शर्मा अनि हाम्रो सुनिता गदाइली म्याडमलाई, आजको अतिथि महोदयलाई अनि सम्पूर्णलाई माला लगाएर उहाँलाई फेरि एकपल्ट म यहाँबाट स्वागत गर्न चाहन्छु। एसएजी फेडरेसनले 8औं वर्ष पुरा गरेको वर्षगाँठको निम्ति तपाईहरुलाई हामीले यहाँनिर निम्ताएको थियौं। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
तर्फबाट स्वागत अनि अभिवादन जनाउन चाहन्छु। यसै प्रकारले माननीय दक्षिण जिल्ला अध्यक्ष म्याडम छिरिङडेम भुटियालाई स्वागत जनाउँदछु। यसरी नै माननीय नगर पञ्चायत सर म्याडमहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। साथै माननीय भाइस चेयरम्यान एनएमसी म्याडम सावित्री तामाङ यहाँलाई स्वागत जनाउन चाहन्छु। साथै एनएमसीका माननीय मेम्बर म्याडम निमा छोडेन लेप्चा, माननीय म्याडम ममता कालीकोटी हजुरहरूलाई पनि स्वागत जनाउन चाहन्छु। साथै माननीय युडिएसडीका चेयरम्यान साथै पोक्लक कामराङ समष्टिका इन्चार्ज केबी राई सरलाई पनि स्वागत जनाउन चाहन्छु। यसै प्रकारले माननीय चेयरपर्सन म्याडम रोमा तामाङ चाइल्ड कमिसन बोर्डका, साथै माननीय साइमन कुलुङ सर चेयरम्यान रोड एन्ड ब्रिज, माननीय सतीश राई सर चेयरम्यान स्किल डेभलपमेन्ट डिपार्टमेन्ट, माननीय फुर्देन सर चेयरम्यान हर्टिकल्चर एग्रिकल्चर, माननीय भगीरथ राई सर एडभाइजर ल्यान्ड युज इन्भाइरोमेन्ट, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अथवा समस्त एसएचजीको तर्फबाट स्वागत अभिवादन जनाउन चाहन्छु। र यसै प्रकारले गान्तोकबाट पाल्नुहुने हाम्रा अतिथिगण माननीय म्याडम तारामणि मुक्तान चेयरपर्सन सिक्किम स्टेट टिचर रिक्रुटमेन्ट बोर्ड, माननीय भीम कुमार शर्मा सर एडभाइजर कल्चर एन्ड हर्टिकल्चर डिपार्टमेन्ट, माननीय पवित्र भण्डारी म्याडम चेयरपर्सन कमिसन फर ब्याकवर्ड क्लास, माननीय म्याडम पूजा शर्मा चेयरपर्सन सिक्किम फिल्म प्रमोसन बोर्ड, माननीय म्याडम सुनिता घदनी गौतम चेयरपर्सन आरएनडिडी, माननीय म्याडम निमा लामु भुटिया चेयरपर्सन पावर एडभाइजर बोर्ड, माननीय म्याडम छुङ्किपा लेप्चा चेयरपर्सन सिक्किम स्टेट वुमेन कमिसन, माननीय गङ्गा प्रसाद म्याडम चेयरपर्सन लेबर डिपार्टमेन्ट, माननीय छुङचुङ भुटिया म्याडम चेयरपर्सन खादी अनि भिलेज इन्डस्ट्री बोर्ड, यहाँहरूलाई मेरो तर्फबाट सम्पूर्णमा म स्वागत अभिवादन जनाउन चाहन्छु। र यसै प्रकारले राजीव सर जो यही IHCAE टुरिज्म चेन्जका हुनुहुन्छ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। उहाँले पनि धेरै सहयोगहरू पुर्याउनु भएको छ है, उहाँलाई पनि स्वागत अभिवादन जनाउन चाहन्छु। साथै पोक्लङ कामराङ समष्टिका जति पनि बिडिओ सर म्याडमहरू पाल्नु भएको छ, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन जनाउन चाहन्छु। विशेष गरी डाइरेक्टर SRTA बाट आउनुहुने विशाल मुखिया सरलाई स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले विभिन्न डिपार्टमेन्टबाट पावरबाट आउनुहुने सर म्याडमहरू सबैलाई म स्वागत अभिवादन जनाउन चाहन्छु। यसै प्रकारले हाम्रा एसएससीका जति पनि हाम्रा विशाल सरसँग पाल्नुहुनेछ म्याडम सरहरू, उहाँहरूलाई पनि हाम्रो एसएससी फेडरेसनको ग्रुपबाट उहाँहरूलाई स्वागत अभिवादन जनाउन चाहन्छु। हाम्रा अति आदरणीय दाजुभाइ दिदी बहिनी यहाँ आमा बाउ सबैलाई मेरोबाट स्वागत अभिवादन जनाउन चाहन्छु। यहाँहरूलाई सदस्यगण हजुरहरू सबैलाई मेरो आन्तरिक हृदयबाट नमस्कार अनि नमन गर्न चाहन्छु। र यो सभामा मेरो केही कुरा राख्नुभन्दा अघि म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, किनकि म यो मुखमा है हाडबिनाको जिउरो हुन्छ, काहीँ न काहीँ बोल्दै तलमाथि भएमा हजुरहरूले मलाई आफ्नै सम्झेर क्षमा पनि दिन सक्नुहुन्छ होला। र आजको सभा अध्यक्ष म्याडमको अनुमति लिँदै म
साउथ डिस्ट्रिक्टको एसएचजीको भूमिका कस्तो छ र साउथ डिस्ट्रिक्टमा एसएचजीहरूले कस्तो काम गर्नु हुँदैछ अनि पोकलोक कामरङको फेडरेसनको मेन भूमिका के छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु र जानकारी गराउँदै हाम्रो सिक्किम सरकारबाट स्वयं सहायता समूहलाई के बेनिफिट पाइसकेको छ र उहाँहरू कहाँसम्म पुगिसक्नु भएको छ भन्ने कुराहरू पनि म तपाईहरूलाई जनाउन चाहन्छु। सर्वप्रथम हाम्रो स्वयं सहायता भनेको 2002 देखि बन्नेको स्वयं सहायता समूह हो र यसरी नै 2013 मा जब नर्ले प्रोजेक्ट आयो अनि प्रोजेक्ट आएर हाम्रो नर्ले प्रोजेक्टले हाम्रो हरेक गाउँमा 12वटा सम्म एसएचजी बनाउने मौका दिनुभयो र हामी त्यो प्रोजेक्टमा हाम्रो आदरणीय विशाल मुख्य सरको अगुवाईमा हामीले धेरै काम गर्नु सफल बन्यौँ। 5 वर्ष त्यतिकै बितेको हामीले महसुस गऱ्यौँ अनि नर्ले प्रोजेक्टबाट हामीले धेरै बेनिफिट पनि पाइसकेको थियौँ र आज नै हाम्रो आमा दिदी बहिनीहरू धेरै अघि बढिरहनु भएको छ अनि यसरी समूहमा चाहिँ हाम्रो जम्मा गरेर 10 देखि 15 जनाको समूह हुन्छ भने हाम्रो फेडरेसनमा चाहिँ कम्तीको पनि 23 देखि 35वटा ग्रुपसम्मको एउटा फेडरेसन बनाइन्छ अनि यो फेडरेसनमा हाम्रो 5 प्रिन्सिपल हुन्छ। हजुरहरू सबैलाई थाहा नै भएको छ महिनामा पहिला 2 चोटि मिटिङ हुन्थ्यो भने अहिले 4 चोटि हामीले मिटिङ गर्नुपर्छ अनि लोन दिनु पनि पर्छ लोन लिनु पनि पर्छ अनि ती सबै कुराहरू खातामा लेख्नु पनि पर्छ अनि महिनामा फी उठाएर ब्याङ्कमा डिपोजिट पनि गर्नुपर्छ। यी सबै कुरा हामीले प्रस्तावमा जनाउनु पर्छ। यही भित्रै पर्छ हाम्रो 5 प्रिन्सिपल अनि तपाईहरू स्वयं सहायता समूहलाई आज यहाँ हामी जमघट गर्नुको कारण चाहिँ मुख्य उद्देश्य के हो भने हाम्रो पोकलोक कामरङ मात्रै नभएर साउथमा 60वटा फेडरेसन छ र हाम्रो पोकलोक कामरङको 11वटा फेडरेसनको चाहिँ 8 वर्ष सक्सेस भइसकेको हामीले एउटा उत्सव मनाएको हो र यो उत्सवमा हाम्रो आदरणीय म्याडमलाई बोलाउनुको कारण पनि हामी के छ भने हाम्रो यो साउथमै सिक्किम प्रगतिशील नारी कोअपरेटिभ सोसाइटी भनेर हामीले एउटा सोसाइटी लिमिटेड खोलेको छौँ र हाम्रो साउथमा 15 जम्मा गरेर 60 फेडरेसन छ भने 14,096 चाहिँ हाम्रो एसएचजी आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ र यसमा चाहिँ हामीले प्रस्तावमा जनाइसकेको छौँ हाम्रो आदरणीय माननीय म्याडम चाहिँ हाम्रो चिफ प्याटर्न बसिदिनुहुन्छ भनेर हामीले ठुलो आशा पनि राखेको छौँ। कुरामा हजुरहरूलाई फेरि पनि अझै अलिकति थप कुरा राख्न चाहन्छु। हाम्रो सिक्किम सरकारले अहिलेसम्म स्वयं सहायता समूहमा के विकास भएको छ पूर्व सरकारमा के भएको थियो त्यो म दोहोऱ्याउन चाहन्न। आज हाम्रो सिक्किम सरकारद्वारा हामीले के पाएको छौँ के बेनिफिट पायौँ भन्ने कुराहरू तपाईहरूलाई जनाउन चाहन्छु। सबैले जान्न एकदमै जरुरी छ। हजुरहरूले बुझ्नुपर्छ यो कुरा र हजुरहरूले मनन पनि गर्नुपर्छ। सर्वप्रथम हाम्रो साउथमा टोटल गरेर 87वटा हाम्रो ग्रुप छ प्रोड्युसर ग्रुप छ अन्त त्यसरी नै हाम्रो कटिङ टेलरिङको तपाईहरूको हाम्रो यो पोकलोक कामरङमा मात्रै 13वटा युनिट छ अनि कटिङ टेलरिङको लुगा पहिला सिलिगुडीमा सिलिन्थ्यो भने अहिले हाम्रो गाउँमा आमा दिदी बहिनीहरूले सिलाउन सक्नु भएको छ र सिलाउन सक्षम भइसक्नु भएको छ। जम्मा गरेर हामीलाई पिस मात्र आएको 33,666वटा थियो भने हामीले टोटल रकम चाहिँ टोटल गरेर 38,206 रुपिस। म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु 76,38,206 रुपिस। त्यतिको चाहिँ हामीले लुगा सिलाएर गभर्मेन्ट डिपार्टमेन्टमा स्कुलमा जम्मा पनि गरायौँ। यो चाहिँ हामी एकदमै सिक्किम सरकार माननीय मुख्यमन्त्री महोदय यहाँको उहाँलाई चाहिँ हामी एकदमै सम्पूर्ण स्वयं सहायता समूहबाट अनि कटिङ टेलरिङ ग्रुपबाट धन्यवाद पनि दिन चाहन्छौँ किनकि उहाँले हामीलाई आज आय
स्रोतको बाटो मात्रै नभएर एउटा गरी खानेसम्म बनाइसक्नु भएको छ। यो हाम्रो 3 वर्षको अवधिमा यो ठुलो एचिभमेन्ट हो। तपाईँ हामीले यो बुझ्नु र जान्नु जरुरी छ। र यसै गरी हाम्रो हर्टिकल्चर डिपार्टमेन्टबाट पनि हामीले जम्मा गरेर 29 वटा एसएचजी ग्रुपलाई फन्ड पाइसकेको छ, सिड फन्ड, जुन चाहिँ 1-1 लाख रुपियाँ पाएर आज हाम्रो आमा दिदी बहिनीहरूले सानो भए पनि आय स्रोतको बाटो बढाउनु भएको छ। अनि जस्तै पिगरी फार्ममा लगाउनु भएको छ भने एग्रिकल्चर डिपार्टमेन्टमा लगाएर आफ्नै जमिनमा सब्जी उब्जाएर बजारीकरण पनि गरिसक्नु भएको छ। र यसरी नै हाम्रो स्वयं सहायता समूहको अर्को जम्मा गरेर हाम्रो पोग्लो कामराङको मात्रै भन्नु हो भने हाम्रो यहाँ टोटल 176 वटा एसएचजी छ। र 176 एसएचजीबाट आज हामीले 2-2 बोलाउँदा यस्तो भिड भयो। जम्मै बोलाउनु हो भने त झन् भिड हुन्छ। र जति पनि आउनु नआउनु हुने हाम्रो जुन आमा दिदी बहिनीहरू रिसाएर बस्नु भएको होला, हामीले 2-2 निम्ताएको थियौँ। तर हजुरहरूलाई गएर तपाईँहरू समूहमा भनिदिनुहोस्, किनकि हामी फेरि पनि यहाँबाट भन्न चाहन्छु म्यामलाई, यो सन्देश अवश्य नै पुर्याइदिनुहुन्छ भन्ने आशा पनि छ। हामी सम्पूर्ण साउथ सिक्किममै एउटा स्वयं सहायता समूहको ठुलो समारोह गर्ने पनि हामीले जमर्को कसिसकेको छौँ। स्वयं सहायता समूह सङ्घ पोग्लो कामराङ निर्वाचन क्षेत्र अभिनन्दन पत्र। सेवामा श्रीमती कृष्णकुमारी राई गोले, मिन्तोक गान्तोक महोदया, समाज सेवा तथा जनसेवालाई जीवनको पहिलो कर्तव्य स्वीकार गरी सिक्किम आमाका सन्तानहरूको सेवामा समर्पित तपाईँ एक आदर्श नारी हुनुहुन्छ। समाजलाई सही बाटो देखाउने, विषमता तथा विकृतिहरू विरुद्ध आवाज उठाउने, शिक्षा मार्फत समाजलाई जागरुक गराउने जस्ता महत्त्वपूर्ण कार्यहरूलाई सधैँ तपाईँले आफ्नो जीवनको प्राथमिकता राख्नुहुन्छ। आफ्नो जीवनको प्राथमिकतामा परेका यी मूल्यवान पक्षहरूलाई एकैसाथ सम्बोधन गर्ने सशक्त तथा प्रभावकारी मार्गको रूपमा तपाईँले शिक्षण पेसा चयन गर्नुभयो। एक स्नातक शिक्षिकाको रूपमा सेवारत रहनुहुँदा तपाईँले हजारौँ विद्यार्थीहरूको जीवनमा सकारात्मक छाप छोड्न सफल हुनुभएको छ। हजारौँ विद्यार्थीहरूलाई रचनात्मक जीवनको बाटो देखाउनु भएको छ। यसर्थमा तपाईँको शिक्षण जीवन सफल मात्र होइन, आदर्श तथा अनुकरणीय पनि बनेको छ। समाज सेवा तथा जनसेवाको उत्कृष्ट अभिलाषा पुरा गर्ने प्रतिबद्धता सहित तपाईँ शिक्षण पेसाबाट मुक्त हुनुभयो। यसलाई हामी तपाईँको जीवनको सबैभन्दा निर्णायक मोड भन्न उपयुक्त ठान्दछौँ। तपाईँले वर्तमानमा आफ्नो सम्पूर्ण समय, ऊर्जा र अनुभवहरू समाज सेवा तथा जनसेवामा सदुपयोग गरिरहनु भएको सर्वविदित छ। यसैको परिणामस्वरूप श्रीमती कृष्णकुमारी राई गोले मानवताको मुहान हुन्, असहायहरूको सहारा हुन्, आशा र भरोसाको केन्द्र हुन् भन्ने चर्चा सर्वत्र छ। यसका अतिरिक्त सिक्किमको राजनीतिमा महिलाहरूको प्रखर हस्तक्षेपको कमी महसुस भइरहेको समयमा समाज सेवा तथा जनसेवाको सर्वोत्तम मार्गको रूपमा तपाईँले राजनीतिलाई अङ्गीकार गर्नुभयो। तपाईँको यो निर्णय आफैमा एउटा ठुलो सन्देश बन्न पुगेको छ। राजनीतिमा तपाईँको प्रखर हस्तक्षेप साथै बढ्दो लोकप्रियताले सिक्किमेली नारीहरूको मनोबल तथा आत्मविश्वास बढाउँदै लगिरहेको छ। यसर्थमा राजनीतिमा भविष्य खोज्न चाहने सिक्किमेली नारीहरूको निम्ति तपाईँ प्रेरणाको स्रोत तथा पथ प्रदर्शक बन्नुभएको छ। तपाईँ जस्ता क्षमतावान साथै दूरदर्शी नारी राजनीतिमा सक्रिय हुनु सिक्किमेली समाजको निम्ति अहोभाग्यको विषय हो। महोदया, पूजनीय पिता स्वर्गीय रणमान राई
अनि पूजनीय माता श्रीमती जसमती राईको पवित्र कोखमा जन्म ग्रहण गरी जीवन यात्राको क्रममा तपाईले शिक्षा, समाजसेवा तथा जनसेवाको क्षेत्रमा पुर्याउनु भएको अविस्मरणीय योगदानहरूको उच्च कदर गर्दै नारी सशक्तिकरणको उदाहरण बनी सिक्किमेली नारीहरूको मान सम्मान बढाइदिनु भएकोमा तपाईलाई पोकलोक कामराङ निर्वाचन क्षेत्रको स्वयं सहायता समूह सङ्घ आफ्नो परिचालनको सफल 8 वर्षको समारोहमा सगर्व अभिनन्दन जनाउँदछ। तपाईको सुस्वास्थ्य अनि दीर्घायुको कामना सहित धन्यवाद। दिनाङ्क 11 जुन 2022, स्थान चेम्ची दक्षिण सिक्किम, सही छिरिङडेम भुटिया दक्षिण जिल्ला अध्यक्ष, अध्यक्ष समारोह समिति, सही टीका अधिकारी, संयोजक समारोह समिति। धन्यवाद। अनुरोध गर्न चाहन्छु एसएसजीकाहरू नृत्य टोलीहरूलाई म यहाँबाट तयारी भएर बसिदिने म अनुरोध गर्न चाहन्छु। सिक्किम प्रगतिशील चाहिँ एसएचजी पहिला बनिन्छ, त्यहाँदेखि एसएचजीबाट चाहिँ फेडरेसन बनिन्छ, फेडरेसनबाट सिएलबिआरसी भनेर बनिन्छ, त्यहाँदेखि चाहिँ सिक्किम प्रगतिशील नारी हो। सिक्किम प्रगतिशील नारी चाहिँ बिजनेस गर्ने एउटा पार्ट हो है। त्यसमा हाम्रो आमा दिदीबहिनीले अघि हाम्रो टिका म्याडमले भनिसक्नु भएको छ कि स्कुल ड्रेसहरू सिलाउने भयो, सेनिटरी क्लोथ प्याड सिलाउनेहरू भयो है। अहिलेसम्म हाम्रोमा क्लोथ प्याडको डिमान्डहरू पनि पुरा आइरहेको छ। हामीले चाहिँ साउथ डिस्ट्रिक्टभरि नै क्लोथ प्याडको ट्रेनिङहरू गराएर हामीले सिकाउने उयो गरिरहेको छौँ है, जमर्को कसिरहेको छौँ। र तपाईहरूलाई सिक्किम प्रगतिशील नारी त तपाईहरूलाई यादै छ। सिक्किम प्रगतिशील नारीमा 15,000 आमा दिदीबहिनी जोडिएर बनेको छ। साउथ डिस्ट्रिक्टभरिका आमा दिदीबहिनीहरू हुनुहुन्छ है। त्यो मध्ये तपाईँहरू पनि सबैजना नै हुनुहुन्छ है। सिक्किम प्रगतिशीलले अब के काम गर्दैछ त्यो त तपाईँहरूलाई ज्ञात भएकै कुराहरू हो है। र अहिले हाम्रो म्याडमलाई हाम्रो टिका म्याडमले भन्नुभयो हुँदै थियो कि हामी सम्पूर्ण एसएचजीको सम्पूर्ण एसएचजीको हाम्रो आइडल भएर हाम्रो म्याडम बसिदिनु भयो भने झन् राम्रो हुने थियो भनेर भन्नुहुँदै थियो है। तपाईँहरू यसमा कति खुसी हुनुहुन्छ, कति उयो गर्नुहुन्छ, यसको लागि चाहिँ हामी चाहिँ हाम्रो आइडल भएर बसिदिनु भयो भने है हामीलाई अझै एउटा माथिबाट छत्र छाया जस्तै एउटा आशीर्वाद झन् बेसी मिलेर जाने छ है। र तपाईँहरूले समर्थन जनाएर राम्रोसँगले जोडतोडको साथमा तपाईँहरू एसएचजी आमा दिदीबहिनी सबैजना उठेर हाम्रो म्याडमको लागि ताली मारिदिनुहोस् तपाईँहरू सबैजना भएर है। अझै जोड्ने तपाईँहरूले हामी एसएचजी मात्रै छौँ, एसएचजी सिक्किम प्रगतिशील मात्रै छौँ है। अझै हाम्रो एसएचजी आमा दिदीबहिनीहरूको साथमा हाम्रो म्याडम आइदिनु भएर उहाँले हामीलाई मार्गदर्शन राम्रोसँगले दिनुभयो भने अझै यहाँ भन्दाखेरि पनि हामीले सिक्किम प्रगतिशील नारी एसएचजी आमा दिदीबहिनीलाई झन् बेसी नाम बढाएर नाम चढाएर झन् साह्रो हामीले राम्रोसँगले काम गरेर देखाउनु पर्नेछ है। आज हामीले पोकलोक कामराङ फेडरेसनको आमा दिदीबहिनीलाई मात्रै बोलाएको थियौँ। हामीले त पहिला त सोच्दै थियौँ कि यहाँनिर हलमा पनि कम्ती हुन्छ होला जस्तो लाग्दै थियो है। तर अहिले हामीले बाहिर पनि हाम्रो आमा दिदीबहिनी अटी नअटी बसेको देख्दा उभिएको देख्दा हामीलाई दुःख पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। किनभने हाम्रो आमा दिदीबहिनी चाहिँ
एसएचजीको प्रोग्राम या सिक्किम प्रगतिशील नारीको प्रोग्राम भनेर चाहिँ यति साह्रो उत्साहको साथमा तपाईँहरू आउनु भएको छ है। कतिजनाले तपाईँहरूले राम्रोसँगले यहाँभित्र देख्नु पनि पाउनु भएको छैन होला र त्यसमा तपाईँहरूले कसैले मन नदुखाइदिनुहोस्। हामीलाई बोलाउनु त बोलायो, तर हामीले राम्रोसँगले प्रोग्राम पनि देख्नु पायौँ, बाहिरबाट चाहिँ कम्ती मात्रामा सुन्नु पायौँ है। मन नदुखाइकन तपाईँहरू राम्रोसँगले यहाँबाट जे जस्तो सुन्नुहुँदैछ, जति देख्नुहुँदैछ त्यसमा नै तपाईँहरू खुसी भएर जाइदिनुहोस् है। अब हामीले याद पायौँ कि यसरी पोकलोक कामराङको आमा दिदी फेडरेसनहरूलाई बोलाउँदाखेरि यो ठाउँ सानो भयो भनेर, तर अब हामीले एउटा डिस्ट्रिक्ट लेभलको प्रोग्राम गर्ने भएको छौँ है सिक्किम प्रगतिशील नारीबाट है। त्यति बेला चाहिँ हामीले दुःख नपाइकन ठुलो ग्राउन्ड हेरेर साउथभरिको आमा चेली दिदीबहिनीहरूलाई बोलाएर हामी प्रोग्राम गर्नेछौँ। म अहिले पहिल्यैबाट नै म म्याडमलाई यहीँबाट यही मञ्चबाट म अनुमति लिन चाहन्छु कि म्याडम नै आइदिनुहोस् भनेर है। त्यति बेला चाहिँ हामीले आज मुखले मात्रै हामीले हाम्रो चिफ प्याटर्न बसिदिनुहोस् म्याडमलाई भनेको छौँ र त्यति बेला चाहिँ हामी अथेन्टिक रूपमा चाहिँ हामीले एउटा सबै एसएचजी आमा दिदीबहिनीहरूकोबाट एउटा लेटरसँगले स्वागत गरेर आजभन्दा पनि झन् बेसी भव्य रूपको साथमा हामी स्वागत गर्नेछौँ। तपाईँहरूले पनि त्यसमा समर्थन गर्नुहुन्छ होला नि होइन? हुन्छ म यति भन्दै है, म धेरै समय लिँदिनँ। म भन्दा पनि राम्रो पूर्व वक्ताहरू हुनुहुन्छ है, उहाँहरूले तपाईँहरूलाई सुनाउनु हुनेछ है। मेरो कुरा राम्रो लाग्यो भने तपाईँहरूले लिएर जाइदिनुहोस्, नराम्रो लाग्यो भने यहीँ छोडेर जाइदिनुहोस् है। यति भन्दै पानी नभनी पानी झरीमा पनि उभिदिनु हुने हाम्रो सम्पूर्ण आमाहरूलाई म फेरि स्वयं व्यक्तिगत तर्फबाट माफी माग्न चाहन्छु। तपाईँहरूलाई निम्ताएर हामीले सही ढङ्गमा राख्न सकेनौँ। फेरि अर्को समयमा फेरि हामीले दोस्रो मिटिङ गर्दाखेरि तपाईँहरूलाई अवश्य नै हामीले राम्रोसँगले राख्ने प्रबन्ध गरेर तपाईँहरूलाई हामी भन्नेछौँ। आज त हाम्रो एसएचजीको प्रस्ताव मात्रै थियो है। आज हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको म्याडम श्रीमती कृष्ण कुमारी राई गोलेज्यूलाई हामीले सम्पूर्ण एसएचजीको आमा दिदी बहिनीहरूले अनि सम्पूर्ण साउथ डिस्ट्रिक्टको तर्फबाट चिफ प्याटर्न बसिदिनु हुन भनी हामी यहाँबाट अनुरोध गर्नु र आग्रह गर्नको निम्ति हामी यति दिदी बहिनी भेला भएको थियौँ। उहाँले हामीलाई पूर्ण विश्वास छ उहाँले सहज स्वीकार्नुहुन्छ भनेर। जुन दिन उहाँले स्वीकारेर लिखित रूपमा उहाँ चिफ प्याटर्न बस्नुहुन्छ, त्यसपश्चात हामी सम्पूर्ण साउथ डिस्ट्रिक्टकै नारी सम्मेलन गर्ने भनेर सोचेका छौँ। त्यति बेला हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले साथै आदरणीय अनरेबल म्याडम श्रीमती कृष्ण कुमारी राई गोलेज्यूको अनुमति माग्दै त्यति बेला हामी सम्पूर्ण साउथ डिस्ट्रिक्टका एसएचजी आमा दिदी बहिनीहरूको सम्मेलन गर्दै उहाँहरूलाई फेरि हामी भव्य स्वागत गर्ने सोचेका छौँ। अनि आज हाम्रो म्याडमले हाम्रो यो प्रस्तावलाई अवश्य स्वीकार दिनुहुन्छ भने हामी पूर्ण विश्वास गरेका छौँ। प्रदर्शन गरिदिनु हुन भनी म यहाँबाट निवेदन गर्न चाहन्छु।
अति नै राम्रो नृत्य प्रदर्शन गरिदिनु भएकोमा चिसोपानी एसएसजीलाई धन्यवाद। कार्यक्रमको अघिल्लो चरणमा अघि हाम्रो एसएसजीको इन्चार्जले उहाँको धेरै वर्णन त गरिहाल्नुभयो। उहाँले स्वयं सहायता समूहलाई एसएसजीलाई यहाँसम्म दौडाएर ल्याइ पुर्याउनुमा उहाँको धेरै ठुलो सहयोग रहेको छ अनि उहाँले हाम्रो असहाय नारीहरूलाई एन्टरप्रेनर बनाउने उहाँको सोच विचारलाई हामी सेल्युट गर्दै अनि उहाँ चाहिँ हाम्रो एसआइआरडी डाइरेक्टर विशाल सर हुनुहुन्छ। उहाँलाई सम्पूर्ण एसएसजीको आमा दिदी बहिनीहरूले ताली बजाएर स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। टिमले यहाँ आएर म्याडमलाई सम्पर्क गरिदिनु हुन पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। जोरदार तालीले हाम्रो अति आदरणीय विशाल सरलाई स्वागत तथा धन्यवाद दिनुहोला। आज उहाँले एउटा पार्टीको गीत साथसाथै आफूले लिरिक्स गरेका एउटा गीतहरू छ। उहाँले आज हाम्रो आदरणीय म्याडम कृष्ण राई गोलीको बाहुलीबाट उहाँको यो क्यासेट लन्च हुन गइरहेको छ। उहाँलाई यहाँनिर मञ्चमा आइदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो भाइलाई धेरै धेरै बधाई दिँदै उहाँलाई बधाई मात्र नभएर उहाँको अडियो मात्रै नसुनेर उहाँले लाइभ पनि एउटा गीत यहाँ सुनाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सघाइदिनुहोस् है। सिक्किमको जनताले चाहेको नेता आएको छ हेर आज। सिक्किमको जनताले चाहेको नेता आएको छ हेर आज। नगुमाऊ यो नेता, नगुमाऊ पाउँदैन गोले जस्तो नेता सिक्किममा बुझ्न ए जनता। पाउँदैन गोले जस्तो नेता सिक्किममा बुझ्न ए जनता। पाउँदैन गोले जस्तो फेरि सिक्किममा बुझ्न ए जनता। हामीले साँच्ची नै हाम्रो प्रिय नेतालाई गुमाउनु हुँदैन र सक्दैनौँ पनि, हो कि होइन? अनि म कार्यक्रमको अघिल्लो चरणमा हाम्रो यस्तो नारीको उदाहरण दिन चाहन्छु जसले सिङ्गो नारी भएर पनि आफ्नो स्वयं सहायता समूहलाई दौडाउँदै दौडाउँदै यहाँसम्म लिएर आउनुभयो।
उहाँ हुनुहुन्छ बन्नु भुजेल। सनिल तामाङ भाइलाई तयारी भएर बसिदिने। यहाँ हाम्रा जति पनि आमा दिदी बहिनीहरूलाई बाँसुरीको धुप सुनेर मन त मुक्त बनाइदिने म यहाँ अनुरोध गर्न चाहन्छु। Thank you so much. कार्यक्रमको अघिल्लो चरणमा अभिनन्दन नेसनल गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँलाई हामीले यसरी सबै हाम्रो युवाहरूको प्रेरणा बनोस्, युवाहरूको प्रेरणाको स्रोत बनोस् अनि आउने जेनेरेसनहरूले कसरी अगाडि बढ्नुपर्ने र आफ्नो हेल्थलाई र आफ्नो समाजलाई कसरी अगाडि राख्नुपर्ने भन्ने उहाँलाई हामी यस सम्पूर्ण एसएचजीले उहाँलाई पनि अभिनन्दित गरिरहेको छौँ। भीमराज गुरुङ जो माझीगाउँ निवासी हुनुहुन्छ, उहाँ चाँडै नै फेरि बाहिर इन्टरनेसनल खेल्नका लागि गइराख्नु भएको छ। त्यसै कारणले गर्दा उहाँलाई भीमराज गुरुङ स्टेट लेभल 6वटा गोल्ड मेडलिस्ट, 6वटा गोल्ड मेडलिस्ट, 2टा सिल्भर अनि नेसनल इन्टरनेसनल सबै खेलिसक्नु भएको छ। उहाँलाई अभिनन्दित गरिदिनु हुन भनी यहाँलाई शुभकामना व्यक्त गर्दछु। धेरै धेरै बधाई। आउँदो दिनहरूमा पनि तपाईँको जीवनमा शुभ रहोस्, फलोस् फुलोस् भन्ने हामी यहाँबाट कामना गर्दछौँ। उहाँको तर्फबाट बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ। ज्यूले उहाँको सम्पूर्ण एसएचजीको तर्फबाट धेरै धेरै बधाई अनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ। थ्याङ्क यू सो मच। यस्तै अभिनन्दनको क्रम जारिरहेको छ। कार्यक्रम इडु छिरिङ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। उहाँले सिक्किममा धेरै जग्गा सिक्किमको नाम रोशन गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण एसएचजीको तर्फबाट उहाँलाई बधाई अनि धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। अनि उहाँ हाम्रो आउने जेनेरेसनको प्रेरणाको स्रोत बनाउनु भनी हामी सम्पूर्णले बधाई अनि हजुरलाई निम्ताउन चाहन्छु। रहनुभएका
आमा चेली दिदीबहिनीहरू जो हाम्रो आज यहाँ 8औं फाउन्डेसन डे अथवा 8 वर्ष पुरा भएको दिनमा हामी यसरी एउटा हर्षोल्लाससँग एउटा कार्यक्रम गरिरहेका छौँ। यो ऐतिहासिक पलमा तपाईहरुसँग जुडेर 5 वर्ष मिलेर हामी एनईआरएलपी नर्लेपको थ्रुबाट हामीले जुडेर तपाईहरुसँग काम गर्यौं र आज तपाईहरुले जुन सम्मान, जुन हाम्रो यो हामीले गरेको सेवालाई, हामीले गरेको कर्मलाई तपाईहरुले सराहनीय गरेर जुन प्रकारले आज यहाँ सम्मान दिनुभयो, यसलाई हामी सबैजना, म लगायत मेरो 2 जना बहिनीहरू जो बानु भुजेल अनि गीता छेत्री जो तपाईहरुको बीपीसी अथवा ब्लक प्रोजेक्ट कोअर्डिनेटर भएर बसेका थिइन्, उहाँहरूको कारणले गर्दाखेरि मेजर कार्यक्रम तपाईहरुको ब्लकमा हुन्थ्यो। हामी सबैजना मिलेर तपाईहरुको आशीर्वादलाई सहर्ष स्वीकार गरेर भविष्यमा अझै पनि सेवा तपाईहरुको गर्ने हामी सोचेर अघि बढ्नेछौँ भन्ने म तपाईहरुलाई आश्वासन पनि दिन चाहन्छु। अनि समस्त आज यहाँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको अनुमति लिँदै म तपाईहरुसँग 2-4 कुरा राख्न चाहन्छु। नर्लेप अथवा नर्थ इस्ट रुरल लाइभलीहुड प्रोजेक्ट भनेको यो वर्ल्ड ब्याङ्क फन्डेड प्रोजेक्ट थियो। यो 1200 करोडको प्रोजेक्ट थियो। यो 1200 करोडको प्रोजेक्टमा नर्थ इस्टमा 4टा स्टेटको लागि राखिएको थियो भने त्रिपुरा, नागाल्यान्ड, मिजोराम अनि सिक्किम राखिएको थियो। अनि यसमा हामीलाई सबैभन्दा ठुलो चुनौती के थियो भने यो चाहिँ जुन एउटा फन्ड वर्ल्ड ब्याङ्कले दिएको थियो, यो एउटा कन्तुर जस्तोमा राखिएको थियो अथवा एउटा कन्तुरमा राखिएको थियो। अनि जहाँ पपुलेसन बेसी हुन्छ पर हेड कस्टको हिसाबमा त्यो जग्गामा पैसा जान्थ्यो। तर हामी सिक्किममा 6 लाख पपुलेसन हुँदाखेरि अनि त्यसको इम्प्लिमेन्टेसन चाहिँ साउथ र वेस्ट सिक्किममा 2टा मात्रै डिस्ट्रिक्टमा हुँदाखेरि हामी हार्डली हाम्रो पपुलेसन कम्ती भएको कारणले गर्दाखेरि पर हेड कस्टमा हामीले पैसा ल्याउन सक्दैनौँ। तर हामी सबैजना, हाम्रो टिम, नर्लेपको टिम, नर्लेपको साथीभाइहरू, नर्लेपको आमा चेली दिदीबहिनीहरू, हामी सबैजना मिलेर हामीले एउटा नयाँ इनोभेसन क्रिएट गर्यौँ। जुन इनोभेसनमा हामी सब 1531 वटा एसएचजी दक्षिण सिक्किममा अनि 1635 वटा एसएचजी पश्चिम सिक्किममा मिलेर हामीले अलमोस्ट 31,000 परिवारहरूले मिलेर यसलाई हामीले एउटा प्लान बनायौँ। र यो जुन प्लान बन्यो, यो प्लान तपाईहरुको तृणमूल स्तरदेखि, वार्डदेखि, फेडरेसनदेखि अथवा एसएचजीदेखि जुन प्रकारले प्लान बन्यो, त्यो प्लान बनिएको प्लानलाई इम्प्लिमेन्टेसन गर्दा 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 आज हामी यो समयमा पुगेको रहेछौँ। र यस्तो ठुलो भव्य रूपले लिएको रहेछ भन्ने हामीलाई पुरा एउटा हर्ष भयो। र हामी यति नै भन्न चाहन्छौँ, त्यति बेलाको टाइममा जब नर्लेप 2019मा सकियो, हामी सबैजना त्रासित भएको थियौँ। किनभने 2019मा 5 पञ्चवर्षीय योजना भएको कारणले गर्दाखेरि यो प्रोजेक्ट सकिँदै थियो र हाम्रो आमा चेली दिदी बहिनीहरू पनि अब नर्लेप सक्यो भने के गर्ने भनेर भन्नुहुँदै थियो। नर्लेपमा कार्यरत गर्ने भाइ बहिनीहरूले पनि अब हामी के गर्नु, यो प्रोजेक्ट सक्यो भने हामी कहाँ जानु भन्ने कुरा गर्नुहुँदै थियो। र त्यो सबै माहौल हुँदाखेरि आज मैले यो कुरा किन राखेँ भने यो हामी सबै एसएचजीका आमा चेली दिदी बहिनीलाई हामीले यो कुरा याद हुनुपर्छ कि यो यस्तो माहौलमा जब हामी त्रासित भएको बेलामा सम्माननीय मुख्यमन्त्री महोदयको महान हृदयले 2019मा जोरथाङमा ठुलो भव्य रूप गरेर जति पनि नर्लेपको एसएचजी छ अथवा जति पनि नर्लेपमा कार्यरत गर्ने जो व्यक्तिहरू हुनुहुन्छ ती सबैजनालाई म सरकारमा लिने अथवा यसलाई रेगुलर गराउने भनेर सरले लिनुभयो। अनि यही दिन हामीले, सिक्किम सरकारले यही दिन हामीले 1531 वटा एसएचजी साउथ सिक्किमको अनि 1600 एसएचजी हामी सबैजनाले ल्यापटप पनि पायौँ। तर यो सबैभन्दा ठुलो त्यो दिनको ऐतिहासिक दिन आज यो किन भइरहेछ भने त्यो सोच, त्यो ठुलो विचारले गर्दाखेरि आज हामी सबैजना जीवित मात्रै नभएर हेल्दी छौँ, सुरक्षित छौँ। र हामीलाई लाग्छ यो ऐतिहासिक पल 4टा नर्थ इस्टर्न स्टेटमा, नागाल्यान्ड, मिजोराम, त्रिपुरामा पनि यो प्रोग्राम थियो। तर यो प्रोग्रामको बिचमा नर्लेप सक्दाखेरि त्यहाँको एसएचजी आमा चेली दिदी बहिनीहरू पुरा प्रब्लम भयो, उहाँहरूलाई कहाँ जाने, कसले जिम्मा लिने भन्ने कुरा भयो। तर हामीलाई सिक्किममा हाम्रो प्रोग्राम सक्नुभन्दा अगाडि नै सम्माननीय मुख्यमन्त्री महोदय अथवा सिक्किम सरकारले हामीलाई कम्प्लिटली अँगाल्नु भयो।
र हामीले यो जुन मौका पायौँ, जुन यो अवसर पायौँ, यो अवसरलाई सबैजना अथवा आमा चेली दिदीबहिनी अथवा नर्नेपमा कार्यरत गर्ने हामी जति पनि स्टाफहरू छौँ उहाँहरूको तर्फबाट हामी हाम्रो आन्तरिक हृदयबाट सरकारलाई, सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि साथसाथै म्याडम सिएमलाई पनि हामी धेरै धेरै धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। आज त्यो स्थिति नभइदिएको भए, आज त्यो जग्गामा पनि अन्यल भइदिएको भए आज हामी पनि कति जग्गामा हामी कहाँ जाने, कुन प्रकारले हामीले यसलाई स्ट्रिमलाइन गर्ने भन्ने कुरा हुँदै थियो। र यो हाम्रो लागि एउटा ऐतिहासिक पल हामीलाई लागेको छ अनि हामी ईश्वरलाई धन्यवाद दिन चाहन्छौँ। किनभने मेरो साथीहरूलाई म जहिले पनि भन्ने गर्थेँ, हामी आमा चेली दिदीबहिनीको सेवा गर्दैछौँ। आमा चेली दिदीबहिनीको जब हामी सेवा गर्छौँ भने आमा अथवा ईश्वरको सेवा गर्दैछौँ हामी। र हामी कुनै पनि रूपमा हामी यसको फल चाहन्छौँ भने भोलिको दिनमा हामीलाई आशीर्वाद बाहेक अरू केही पनि चाहिँदैन भनेर हामीले भनेको थियौँ। र मलाई लाग्छ अब यो प्रोग्राम सकिसकेर, नर्ले प्रोग्राम सकिसकेर मलाई फर्स्ट आशीर्वाद के लाग्यो भने हाम्रो सबै एसएचजी आमा चेली दिदीबहिनीलाई सरकारले अँगाल्नु भयो। नम्बर 1 आशीर्वाद। नम्बर 2 आशीर्वाद, जति पनि भाइ बहिनीहरू जो एनजिओ मार्फत काम गर्नुहुँदै थियो, जो गभर्मेन्ट अफ इन्डियाको एनजिओ मार्फत अथवा राबङलाको एनजिओ, तिमीतार्कुको एनजिओहरू, उहाँहरू एनजिओको मार्फत उहाँहरूले काम गर्दै, उहाँहरू सबैजनाले सरकारी काम पाउनुभयो। यो आशीर्वाद हामी सबैजनाको निस्वार्थ सेवा भएको कारणले गर्दाखेरि योभन्दा अगाडि मैले पनि आफ्नो एउटा इन्डिभिजुअल लेभलमा मैले काम गर्ने कोसिस गरेँ, तर कहीँ न कहीँ पुगेर मेरो सायद त्यो ग्रह नमिलेको होला अथवा के भएको होला, जहिले पनि मलाई रङ नोसनले नै हेरिन्थ्यो। तर एउटा यस्तो समय आयो, मलाई कस्तो लाग्यो, अघि हामीले जुन आशीर्वाद सोचेको थियौँ, सम्माननीय मुख्यमन्त्री महोदय अनि म्याडमले मलाई आशीर्वाद स्वरूप एउटा जिम्मेवारी पोस्टमा बसेर काम गर भनेर दिनु, सायद मेरो लागि त्यो आशीर्वाद स्वरूप हो। र यसलाई हामीले खालि ड्युटीको रूपमा मात्रै बनाउनु पर्ने रहेछ, एसएचजी बनाउनु पर्ने रहेछ, पैसा बाँड्नु पर्ने रहेछ, पैसा ल्याउनु पर्ने मात्रै भनेको भए सायद हामीले यी सुनौलोपनहरू देख्न सक्दैनौँ होला। र हामीलाई लाग्छ यो सबै चिज हामीले जुन पाएको छौँ, हाम्रो जो टिम हुनुहुन्छ, जो एसएचजीका दिदीहरू हुनुहुन्छ, फेडरेसनको दिदीहरू हुनुहुन्छ, आज यहाँ जति पनि सिक्किम, नाम्ची अनि अथवा जोरथाङबाट अथवा पोकलोक कामराङ कन्स्टिट्युन्सीबाट तपाईँहरू हुनुहुन्छ, हामी सबैजना गर्व गर्नुपर्छ कि आज हामीले यो मौका जहाँ हामी सम्माननीय मुख्यमन्त्री सरको म्याडम सिएम हाम्रा आज एउटा चिफ पेट्रनको रूपमा पनि हामीले बिन्ती गर्दाखेरि उहाँले मान्नुभएको छ, स्वीकार्नु भएको छ। र सिक्किम प्रगतिशील नारी किन बन्यो, म तपाईँको अलिकति समय लिन चाहन्छु। यसरी सेल्फ हेल्प ग्रुप पहिला पनि थियो, पहिला पनि सेल्फ हेल्प ग्रुप थियो, नर्नेपको टाइममा पनि सेल्फ हेल्प ग्रुप आयो, तर पहिलाको ओल्ड नजरियाले कसरी हेरिन्थ्यो अथवा कुनै पनि सेल्फ हेल्प ग्रुप भन्दा के गर्थ्यो भने 10 जना आमाहरू मिल्ने रेजिस्टर बोक्ने त हो भन्थ्यो। यो चिजलाई हामीले नर्लेपमा पुरा कोसिस गऱ्यौँ, हामी सबैजना हामी यो हुनु हुँदैन, हामी आफै सक्षम हुनुपर्छ, हामी अगाडि उठ्नुपर्छ भनेर हामीले यो पुरा प्रयास गरेर 10 जना आमा चेली दिदी बहिनीको एउटा एसएचजी, 30 वटा एसएचजीको एउटा फेडरेसन अनि दक्षिण सिक्किममा चाहिँ 57 फेडरेसनको चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ भनेर हामीले सोच्यौँ। र एसएचजी आरबिआईको गाइडलाइन्समा चाहिँ के भनिन्छ भने सेल्फ हेल्प ग्रुप अथवा सेल्फ हेल्प ग्रुप फेडरेसन चाहिँ इन्फर्मल अर्गनाइजेसन हो जसको रेजिस्ट्रेसन हुन सक्दैन। र हामीले सोच्यौँ पहिला पनि एसएचजी बनिएको, पहिला बनिँदै बिग्रिँदै गर्थ्यौँ, तर यसपालि चाहिँ हामी यस्तो काम गरौँ जुन एसएचजी चाहिँ संस्थागत भएर जाओस् भनेर चाहिँ हामीले सिक्किम प्रगतिशील नारी कोअपरेटिभ सोसाइटीलाई दक्षिण सिक्किममा हामीले रेजिस्ट्रेसन गऱ्यौँ। र यसको एउटै मात्रै उद्देश्य थियो कि हामी जति पनि नर्लेपको सेल्फ हेल्प ग्रुपहरू छौँ हामी सबैजना जोड्ने, हामी 1500 एसएचजी आमा चेली दिदीबहिनीहरू जोड्यो भने कति काम गर्न सक्छौँ हामी। अघि प्रेसिडेन्ट म्याडमले पनि भन्नुहुँदै थियो कि यो एउटा बिजनेस गर्ने सेन्टर हो, हामीले यसमा एक्सर्साइज गरौँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। म सदाम भन्ने एउटा जग्गा गएको थिएँ, सदाममा जाँदाखेरि एकजना दिदीले राम्रो अचार बनाउनुहुन्छ। सिक्किममा यस्तो उद्यम मतलब एन्टरप्रेनरसिप एक्टिभिटीहरू जो प्रडक्सन गर्नुहुन्छ, टेस्टमा हेर्नुहोस् अथवा शिल्प
ठुलोमा हेर्नुहोस् हाम्रोमा थुप्रो क्वालिटिज छ तर हामी इन्डिभिजुअली गरेको कारणले गर्दा अथवा अलिकति टाढो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बजारमा ल्याउनु सकेको थिएन र म सदाममा जाँदाखेरि एकजना दिदीसँग भेट भएर उहाँले भन्नुभयो म यसरी अचार उहाँकोमा विभिन्न प्रकारको अचार थियो तर उहाँले प्लास्टिकको बोतलमा राखेको थियो प्लास्टिकको बोतलमा राखेको थियो अनि सेतो लेबल लगाउनु भएको थियो अनि मैले उहाँलाई सोधेँ दिदी तपाईँले यो अचार बनाएर के गर्नुहुन्छ भनेर भनेको अब उहाँले मलाई राम्रो हो जे छ फ्याक्ट त्यो भन्नुभयो उहाँले भन्नुभयो विशाल सर म त यसलाई के गर्छु यसलाई बनाउँछु प्याकेट बनाउँछु कार्टुनमा हाल्छु गाडीमा लिएर जान्छु गाडीमा लिएर गएर चाहिँ यो भुटानको बोर्डरमा एउटा दोकान छ अनि त्यो दोकानमा गएर म त्यो अचार दिन्छु कति रुपियाँमा दिनुहुन्छ भनेको 100 रुपियाँमा म त्यो अचार दिन्छु भनेर भन्नुभयो अनि त्यसको बादमा उहाँ फर्किनु हुँदो रहेछ तर त्यसको बादको स्टोरी चाहिँ सबैभन्दा ठुलो मलाई एउटा लेसन भयो त्यसको बादको स्टोरी अन्त त्यो दाजुले चाहिँ के त्यो दोकानले चाहिँ के गर्छ भने होइन उसले के गर्छ मेरो बोतल निकाल्छ उसको लेबल लगाउँछ अनि 250 मा बेच्छ बनाउने हामी र मेटेरियल हाम्रो दुःख गर्ने हामी प्याकेट लिएर गर्ने हामी त्यसलाई बोकेर लिएर भुटानको बोर्डरसम्म लिएर जाने पनि हामी तर हामीले 100 रुपियाँ मात्रै पाउने उहाँकोमा स्टिकर मात्रै छ स्टिकर टाल्दाखेरि उहाँले 150 रुपियाँ नाफा लानुपर्छ र त्यो दिन हामीले सोच्यौँ अब हामी आमा चेलीको नारीको सम्मानको लागि सिक्किम प्रगतिशील नारी अर्गनाइजेसन खोल्छौँ अनि हामी अब कुनै अर्को लेभलमा काम गर्दैनौँ राम्रो भन्ने हाम्रै ब्रान्ड बनाउँछौँ भनेर हामीले त्यसलाई सोच्यौँ अनि त्यो राम्रोको ब्रान्ड राम्रो त हो तर त्यसको फुल फर्ममा हामीले रुरल एन्ड मल्टी रेडिली अर्ग्यानिक आउटपुट अफ सिक्किम त्यो भनेको राम्रो भनेर हामीले त्यसलाई त्यसको एब्रिभिएसन्स पनि बनायौँ गुजरातको सेवा भन्ने अर्गनाइजेसनलाई ल्याएर यहाँनिर हामीले काम गऱ्यौँ र उहाँहरूको लेबलको नाम चाहिँ रुडी हो रुडी भनेको RUDI भनेको ब्युटिफुल र हामीले उहाँहरूबाट सिकेर राम्रो भनेको पनि ब्युटिफुल अनि त्यसको साथसाथै राम्रोले हाम्रो एउटा सम्मानको कुरा आउँछ हाम्रो एउटा आमा चेली दिदीबहिनीहरूले एउटा जग्गा पाउँछ भनेर हामीले यो सुरु गऱ्यौँ र यसलाई सुरु हुँदैछ अनि यो अर्गनाइजेसनमा स्वयं सरकार अथवा साथसाथै म्याडम CM नै हामीसँग एज अ चिफ पेट्रनको लागि बस्दिनु भयो भने यो सानो सोचेको एउटा सानो सपना सायद हामी एउटा भारतमा मात्रै नभएर इन्टरनेसनल लेभलमा पनि सिक्किमले नाम कमाउँछ भन्ने मलाई आशा लागेको छ अनि यो हामी गर्न सक्छौँ किनभने हामी सिक्किम हो सिक्किम इज स्मल बट म्यानेजेबल हामी सानो छौँ म्यानेज गर्न सक्छौँ हामी एकअर्कालाई चिन्छौँ र जुन प्रकारले यो प्रडक्ट निक्लिन्छ अर्ग्यानिक प्रडक्टदेखि लिएर सिक्किमको हरेक प्रडक्टलाई संसारको हरेक जग्गामा लगेर पुर्याउने सिक्किमको गाडोममलाई सिक्किमको के अरे डल्ले खोर्सानीलाई अनि सिक्किमको हरेक मेडिसिनल आइटम्सहरूलाई पनि मतलब संसार नेसनल अनि इन्टरनेसनल लेभलमा चिनाउने भन्ने जुन यो प्रयास छ यसको लागि अनि यो जुन आज यो कार्यक्रम भएको छ सायद मलाई लाग्दैछ हामी अलरेडी त्यसको स्टेप्सहरू पार गरिसकेका छौँ र आज म्याडमको प्रेजेन्सले त हामीलाई झन् अझै ऊर्जा आएको छ अन्तिममा म बेसी बोल्न चाहदिनँ किनभने म्याडमको सम्भाषण हामीलाई अझै इम्पोर्टेन्ट हुन्छ र यो जति पनि थियो यसको एउटा भिजन थियो म्याम अनि आज आमा चेली दिदी बहिनीहरू जति पनि यहाँ आज वरिष्ठ महागणहरू बस्नुभएको छ तपाईँहरूलाई सिक्किम प्रगतिशील नारीको एउटा भिजन थियो त्यो थियो टु फङ्सन एज मिनी ब्याङ्क जस्तो हामी काम गर्ने किनभने हरेक फेडरेसनमा हामीले एसएचजीले 20,000 40,000 40,000 40,000 गरेर 1,20,000 हामीले पाएको छौँ अनि एउटा एसएचजीमा 1,20,000 छन् भने त्यो एसएचजी फेडरेसनभित्र 30 वटा छन् भने मोटामोटी 40 देखि लिएर 44 लाख रुपियाँ पैसा हुन्छ त्यसमा पर्खिराख्नु भएको छ होला कानहरू ठाडो पारेर
पर्खिराख्नु भएको छ होला। उहाँले अहिलेसम्म गरेको कार्यलाई धेरै एसएचजीहरूले, अहिले धेरै सुम्बुकको एसएचजीहरूले, साउथ डिस्ट्रिक्टको डल्लै एसएचजीहरूले हाम्रो एसएचजी इन्चार्ज म्याडमलाई धेरै फोन मार्फत भनिराख्नु भएको छ, तपाईँहरूले मात्र किन सिएम म्याडमलाई लगेर यो मिटिङहरू गर्नुहुन्छ, फाउन्डेसन डेहरू मनाउनुहुन्छ। हामी पनि उहाँलाई एक झलक हेर्नका निम्ति तर्सेका छौँ, तडपेका छौँ भन्ने उहाँहरूले पनि आशा राख्नु भएको छ। अनि हामीले तपाईँको पर्मिसन नलिकन उहाँहरूलाई हामीले वचन दिएका छौँ, हामीले सबैवटा डिस्ट्रिक्टमा उहाँ नै चिफ प्याटर्न भयो भने तपाईँहरूलाई दर्शन त अवश्य दिनुहुन्छ होला भनेर हामीले उहाँलाई वचन दिएका छौँ। यो पनि हजुरले मनमा लिइदिने म यहाँबाट आग्रह गर्न चाहन्छु। अनि आज यस हाम्रा जति पनि उपस्थित एसएचजीका आमा दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हजुरको अमृत वचन स्पर्श गरिदिनु हुन भनी म उहाँलाई श्रद्धाको साथमा, प्रेमको साथमा यो डाइसमा आएर अमृत वचन राखिदिनु हुन भनी हामी सम्पूर्णको तर्फबाट आग्रह गर्न चाहन्छौँ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनी, हाम्रा स्वयं सहायता समूहका सम्पूर्ण टोलीलाई पहिलाबाटै नमस्कार चढाउन चाहन्छु। यसरी यस मञ्चमा उपस्थित जिल्ला अध्यक्ष म्याडम छिरिङडेम भुटिया, उहाँलाई हार्दिक नमन व्यक्त गर्दछु। यसरी क्रमै हाम्रा पवित्र कुमार शर्मा प्रेसिडेन्ट जोरथाङ नयाँ बजार नगर पञ्चायतका महोदय सरलाई पनि नमन व्यक्त गर्दछु। यसरी फुर्देन लेप्चाज्यू एडभाइजर हर्टिकल्चर एन्ड एग्रिकल्चर डिपार्टमेन्ट, तपाईँहरूले उहाँलाई त चिन्नुहुन्छ होला, उहाँलाई पनि नमन व्यक्त गर्दछु। हाम्रा पवित्र शर्माज्यूलाई पनि सायद तपाईँहरूले सबैले चिन्नुहुन्छ होला, चिन्नुहुन्न भने उहाँ यहाँ मञ्चमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसरी हाम्रो यस क्षेत्र निर्वाचन क्षेत्रका केबी राईज्यू सबैले नै चिन्नुहुन्छ, उहाँलाई पनि चेयरपर्सन अहिले युटिएनएसडीको हुनुहुन्छ, उहाँलाई पनि मेरो नमन व्यक्त गर्दछु। यसरी हाम्रा साउथ डिस्ट्रिक्ट नाम्चीबाट आउन भएको तारामणि मोक्तान म्याडम, चेयरपर्सन सिक्किम स्टेट टिचर्स रिक्रुट बोर्ड, उहाँ म्याडम हुनुहुन्छ, उहाँलाई पनि अभिवादनको साथै धन्यवाद। कल्चर एन्ड हेरिटेज डिपार्टमेन्ट, मैले यसरी क्रमैसँग उहाँलाई यहाँ मञ्चमा पनि उप्न लगाएँ। यति टाढाबाट उहाँहरू अतिथि थाकेर आउनु भएको थियो, तर पनि उप्न लगाएँ। कारणवश हाम्रा नारी शक्ति जो पनि यहाँ भेला हुनुहुन्छ, कतिले उहाँहरूलाई उहाँको परिचय साटगाँठ भएको छैन होला जस्तो लागेर मैले उहाँहरूलाई क्रमै अनुसार उभाउने कार्यक्रम पनि मैले गरेँ। त्यसमा गलत भए भने माफी चाहन्छु। यसरी हाम्रा माझ मिङमा लामो म्याडम, चेयरपर्सन पावर एडभाइजरी बोर्ड, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यसरी हाम्रा गङ्गा परसाई म्याडम, चेयरपर्सन लेबर डिपार्टमेन्ट, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यस्ता प्रकारले हाम्रा नजिकका म्याडम
नजिक भन्नाले ठाउँ नजिक पोकलोक कामराङदेखि धेरै नजिक नाम्ची सिङ्गिथाङका बासिन्दा म्याडम रोमा तामाङ, उहाँ चेयरपर्सन हाम्रा रोमा म्याडम, कमिसन फर प्रोटेक्सन अफ चाइल्ड राइट उहाँ हुनुहुन्छ। यसरी हाम्रा माझमा सुनिता गौतम म्याडम, चेयरपर्सन रुरल म्यानेजमेन्ट डेभलपमेन्ट डिपार्टमेन्टका हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यसरी हाम्रा माझ पूजा शर्मा म्याडम, उहाँ चेयरपर्सन सिक्किम फिल्म प्रमोसन बोर्डबाट हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यस्ता प्रकारले हाम्रा माझ काउन्सिलर भाइस काउन्सिलर म्याडम अघि यहाँ मञ्चमा हुनुहुन्छ, उहाँको केही व्यस्तताले गर्दा उहाँ यहाँबाट जानुभए। उहाँ हुनुहुन्थ्यो सावित्री तामाङ, उहाँसँग हाम्रा मेम्बर्सहरू पनि आउन भएको थियो। उहाँहरू हुनुहुन्थ्यो निमा छोडेन लेप्चा, उहाँ ग्याङ्गेप वार्डबाट हुनुहुन्थ्यो। त्यस्तो प्रकारले ममता कालीकोटी म्याडम, उहाँ पनि हाम्रो म्युनिसिपलका नारीबाटै मेम्बर हुनुहुन्थ्यो। मैले नाम त्यही कारणले उहाँ नारी हुनुहुन्थ्यो, त्यही कारणले मैले तपाईँहरूमा उहाँहरूको पनि नाम लिए है। र उहाँहरू यहाँ हुनुहुन्थ्यो तर कारणवश उहाँहरू फर्किन भए। यसरी हाम्रा माझमा टेनी म्याडम, टेनी डोमा भुटिया प्रेसिडेन्ट डिडब्ल्युसी साउथका हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूको समक्ष म उभाए उहाँलाई पनि है, उहाँलाई पनि नमन व्यक्त गर्दछु। र यसरी हाम्रो माझमा कर्मचारी भन्दा अफिसियली उहाँ एसआरडीका डाइरेक्टर हाम्रा प्रिय म त भाइ भन्छु उहाँलाई, विशाल मुखियाज्यू, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यस्तै प्रकारले बिडिओ तीनैवटा पोकलोक कामराङका तीनैवटा जग्गाबाट आउन भएका हाम्रा तेन्जिङ सर भर्खरै नाम्ची सिङ्गिथाङ बिएसीका हुनुहुन्छ। नन्दुगाउँ बिएसीका सर चाहिँ यहाँ मैले देखिनँ। अनि नाम्ची सिङ्गिथाङका उहाँ हुनुहुन्छ भने हाम्रा वक अम्चुबाट निम्पिन्चो भुटियाज्यू, उहाँलाई पनि नमन व्यक्त गर्दछु। यसरी नै पहिला नाम्ची सिङ्गिथाङ क्षेत्रमा नाम्ची सिङ्गिथाङ बिएसीमा रहनुभएको बिडिओ म्याडम बबिता, उहाँलाई पनि नमन व्यक्त गर्दछु। र यसरी पञ्चायती राजबाट आउन भएका सम्पूर्ण जिल्ला पञ्चायत मेम्बर्स सम्पूर्णलाई एकै मुष्टमा नमन व्यक्त गर्दछु। र अब सिक्किम क्रान्तिकारी पार्टी मोर्चा पार्टीबाट हाम्रो साउथ डिस्ट्रिक्टका इन्चार्ज म्याडम कला सुब्बा म्याडम उहाँ हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्दछु। भनौँ न नकारात्मक सोचहरू पनि छ, पक्कै छ त्यो हामी मानवमा। र अब त्यही विषयमा म एक दुईवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु र यसलाई चाहिँ अलिकति ध्यान दिनुहोस्। हामीमा अब यो दल यो समूह त बनिँदैछ, तर समूह नबनाउनेहरू कतिपयहरूले के पनि गर्ने गर्दछ, आफू त काम गर्दैन, काम गर्नेलाई पनि हाम्रो समाजमा के गर्छ, खुट्टा तान्ने काम हुन्छ। र यो खुट्टा हाल्ने कामलाई चाहिँ यो प्रवृत्तिलाई हामीले छोड्नुपर्छ। यो प्रवृत्तिबाट हामी माथि उठ्नुपर्छ र मात्रै हामीले आफ्नो घरको निर्माण पक्कै गर्न सक्छौँ। त्यो मात्रै नभएर समाज पनि हामी के गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ। र समाज राम्रो भए अवश्य राज्य राम्रो हुन्छ। राज्य राम्रो भयो भने पक्कै देश के हुन्छ, राम्रो भएर जान्छ। त फाइदा त हामी सबै आमा, हामी जति पनि नारी छौँ, हामीलाई
कुरा र यो कुरा तपाईँहरूले बुझेर जानुहोस्। र अर्को चाहिँ अब हामीले के गर्ने गर्छौँ, दोस्याउने, साह्रै दोस्याउने आदत चाहिँ हामी नारीमा, मैले सम्पूर्ण यहाँ हामी नारी छौँ र नारीलाई भन्दैछु, पुरुषहरू पनि छ, पुरुषलाई भनेन भने ढुक्क नमान्नुहोस्, माफी पनि चाहन्छु है। मैले भन्न चाहेको चाहिँ हामी मानवमा दोस्याउने पनि अर्को हाम्रो नकारात्मक, त्यो पनि हाम्रो सोच, हाम्रो विचार, हाम्रो स्वभावमै छ। दोस्याउने, छिट्टो दोष लगाउने, परिवारमा पनि कसैले काम बिगार्यो पट्टै अर्कोको नाम दिने, त्यो चाहिँ हाम्रो के भन्नु है, त्यो स्वभावलाई चाहिँ हामीले त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। त्योदेखि पनि हामी माथि उठ्नु धेरै जरुरत छ र मध्ये हामीले सोचेको कार्य चाहिँ पुगेर जान सक्छ र यसरी समूह जुन खोलिएको समूह पनि अगाडि बढेर जान सक्छ। दोष लगाउने आदतलाई पनि छोड्नुपर्छ र खुट्टा तानातान गर्ने आदतलाई पनि हामीले के गर्नुपर्छ, त्याग्नुपर्छ, त्यो प्रवृत्तिलाई पट्टै छोडिहाल्नुपर्छ। र यो म तपाईँहरूलाई यहाँबाट निवेदन पनि गर्न चाहन्छु र आजदेखि यस्ता कुराहरूदेखि तपाईँहरू उठ्नुहोस् र पक्कै पनि हामीले देखेको सपना व्यक्तिगत साँच्चै नै होइन, यो साझा सपना हो र साझा सपना जब पुरा हुन्छ, जब हामीले सहकारी सहयोगीको भावना हामीले एकअर्कामा राख्छौँ। र मलाई एउटा कुरा भन्नु मन परेको छ र 3वटा सी, अक्षर सी, ABC सबैले पढ्नु भएको है, अल्फाबेट सी, 3वटा सी को विषयमा चाहिँ मलाई धेरै भन्न मन लागेको थियो। जस्तो प्रकारले कोअपरेसन, कोलाबोरेसन, कोएक्जिस्टेन्स, सहकारी, सहभागी र हाम्रो सहमति, यो 3वटा कुरालाई लिएर हामी चल्यौँ भने पक्कै पनि हामी के हुन्छौँ, हामी सफलता हुन्छौँ, हामीले सफल प्राप्त गर्छौँ, हामीले शिखर, त्यो अग्लो उचाइ पनि हामी पुग्न सक्छौँ र अवश्य पनि हामीले थालेको कामलाई हामीले सक्सेस है, हामी सक्सिड हुन्छौँ। यसर्थ है, अब त्यसै पनि हाम्रो राज्य सिक्किम यति सुन्दर सिक्किमै हेऱ्यो भने सानो, यति सुन्दर, यसमा पनि हामी विभिन्न धर्मको छौँ र पनि एकै भएर बसेका छौँ। धार्मिक सिक्किम, धार्मिक राज्य, त्यो मात्रै नभएर हाम्रो संस्कृतिमा हामी धनी छौँ, हामी भाषामा धनी छौँ, भूषामा धनी छौँ। हाम्रो सिक्किमको मर्म आफै आफमा छ भने हामीले एक भएर हातेमेलो गऱ्यौँ भने हामीले सोचेको कार्य अवश्य नै सफल भएर जानेछ। यसर्थ उपस्थित महानुभावहरू सबैलाई म यो आग्रह गर्छु, गाउँमा समाजमा बसेर तपाईँहरू हातोमेलो गरेर जुटेर आफ्नो समाजलाई बलियो बनाउनुहोस्, आफ्नो गाउँलाई, वार्डलाई, आफ्नो ब्लकलाई, आफ्नो कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रलाई तपाईँहरूले बलियो बनाउनुहोस् र जुन कुरा पाउनुहुने फाइदाहरू सबैले तपाईँहरूले क्रमै अनुसार पाउँदै जानु हुनेछ र एकजुट भएर बस्नुहोस् तपाईँहरू भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यसमा हाम्रा अब वर्तमान सरकारको परिकल्पना पनि सिक्किम राज्य मौलाएको, फस्टाएको देख्न चाहनुहुन्छ र त्यसमा तपाईँहरू सबैको सहभागिताको जरुरत मैले देख्दैछु। र एउटा कुरा प्रजातान्त्रिक ढङ्गमा भनौँ भने आशाको दीप जलाउनु भएको छ र त्यो दीपकलाई मर्न नदिने, निप्न नदिने हाम्रो ठुलो कर्तव्य बनेको छ
सोचेको छु यो ठुलो समूहमा यो दीपकलाई लिउन दिनुहुन्न भनेर। र सरकार सँगसँगै सरकारको मात्र भूमिका नरहेर हाम्रा स्वयं सहायता समूह जति पनि हुनुहुन्छ सिक्किमभरिका सबैको उत्कृष्ट भूमिका रहेको छ। सिक्किमलाई बनाउनु, सिक्किमलाई सुन्दर, सिक्किमका सरकारले परिकल्पना गर्नुभएको फस्टाएको सिक्किम, मौलाएको सिक्किमको सपनालाई साकार बनाउनेमा तपाईहरूको पनि उत्कृष्ट भूमिका रहेको छ र मलाई महसुस पनि छ त्यो। र यस्ता प्रकारले यसमा सम्पूर्ण उपस्थित जति पनि हुनुहुन्छ हाम्रा एसएसजीका सम्पूर्ण फेडरेसनका धेरै फेडरेसनहरू छन् है, फेडरेसनका प्रत्येक दलबाट आउन भएको सम्पूर्ण नारीहरूलाई यसरी बिहानदेखि नै तपाईहरू धैर्य धारण गरेर है सहेर केही नखाई हामी चाहिँ घरिघरि यहाँनिर स्टेजमा हामी घरिघरि के हामीलाई आयोजक समितिले चढाइरहनु भएको थियो। हामी चाहिँ आरामले खाँदै तपाईहरू खचाखचमा यसरी लामो समयसम्म तपाईहरूले समय दिएर शान्तसँगले बसिदिनु भएकोमा म फेरि पनि एकपटक तपाईहरूलाई मुरी धन्यवाद टक्राउन चाहन्छु। यस्तै प्रकारले यो हल हाम्रा इकाइ भनिन्छ है, इन्स्टिट्युट यो चिम्चेका यो जुन इन्स्टिट्युट छ हाम्रो मोनिटरिङ ट्रेनिङ यो इन्स्टिट्युट हुनुहुन्छ, यो इन्स्टिट्युटबाट हाम्रा राजीव सरले यो हलको मिलाइदिनु भएकोमा उहाँलाई पनि सम्पूर्ण एसएसजीको तर्फबाटै मुरी धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धन्यवाद व्यक्त गर्दछु। र यहाँ जति पनि खटिएका यस इन्स्टिट्युटका कर्मचारी वर्ग जो पनि आफ्नो पदमा हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछु। र मलाई तपाईहरूको माझ विश्वास गरेर पठाउनु भएको हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय ज्यूलाई पनि धन्यवाद व्यक्त गर्दछु। र यसरी मञ्चमा टाढाबाट गान्तोकदेखि राजधानीबाट उहाँहरूको अरू कार्यक्रमहरू थियो होला, त्यो कार्यक्रमलाई पनि टाढो राखेर सम्माननीय मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा आइदिनु मात्रै होइन, उहाँहरूले सामान्य मुख्यमन्त्री यहाँका हाम्रा विधायकज्यूलाई माया दर्शाउनु भयो, इज्जत दिनुभयो, आदर गर्नुभयो र सम्पूर्ण सबैलाई एकै मुष्टमा म धन्यवाद पनि व्यक्त गर्दछु। यसै क्रममा सम्पूर्ण महानुभावलाई पनि एकै क्रममा म धन्यवाद टक्राउँदै अझै एउटा कुरा मलाई भन्न मन परेको छ। हामीले म मेरो तिमी तिम्रो भन्ने कुरालाई पनि छोड्नुपर्छ। म मेरो तिमी तिम्रो बात छोडेर हामी हाम्रोपट्टि लाग्नुपर्छ अनि मात्र राष्ट्रको अगाडि सिक्किम राज्य मुख्य पर्दछ र सिक्किम राज्यलाई निर्माण गर्ने, धनी बनाउने हाम्रो हातमा जिम्मेवारी छ र यो हाम्रो परम कर्तव्य पनि मलाई लाग्छ। यो खासै मेरो कुरा त म भन्दिनँ,
विभागीय कुरा थियो, त्यसले गर्दा मैले एसआरडीका डाइरेक्टर सरले राख्नु भएको कुरालाई पनि मैले लगत्तै यो गर्न सक्छु भनेर मैले यसलाई टिप्पणी गरिनँ। र अर्को पनि कुरा, तपाईहरू समूहले राख्नु भएको कुरालाई पनि मैले पट्टै है आज नै मैले मुख खोलिहाल्न मिल्दैन जस्तो लागेर मैले टिप्पणी गरिनँ यसमाथि पनि, यस विषयमाथि पनि। तर पनि अहिले हाम्रो मास्टर अफ सेरेमनी बहिनी बबिता, जो हाम्रा निर्वाचन क्षेत्रका नारी डिस्ट्रिक्टका नारी कन्भेनर म्याडमले फेरि त्यो कुरा मलाई म समूह राख्न भयो। तर मैले यसलाई म अन्यलमा परेको त कदापि भन्दिनँ। म यस्तो काम गर्नु, यस्तो कार्य गर्नु, सामाजिक कार्य गर्न म अति नै रुचाउने हो। राजनीतिमा मेरो सम्बन्ध है, मेरो पारिवारिक सम्बन्धले म राजनीतिको कारणवश मात्रै म समाजलाई सेवा गर्न रुचाएको होइन। यो मेरो पहिल्यैदेखि मैले समाजप्रति मेरो केही न केही पुगोस्, मेरो पनि केही देन होस् भन्ने मलाई सानै छँदादेखि नै लागेको कुरा हो। र आज यसरी तपाईहरूले मौका दिनुभयो, त्यो मौकामा म अन्यलमा परेको त म पटक्कै भन्दिनँ। तर मैले पनि यो जग्गाबाट सामान्य मुख्यमन्त्री सिक्किमका उहाँदेखि मैले पनि कुनै पनि कार्य गर्दाखेरि उहाँलाई मैले सल्लाह लिने, उहाँबाट मैले उहाँलाई सोध्नु पर्ने, प्रोटोकलमा हेरे पनि यो कुरा सोध्नु पर्ने हो र पारिवारिकमा सम्बन्ध हेऱ्यो भने पनि मैले सोध्नु पर्ने हो। त्यसर्थ मैले यसलाई टिप्पणी गरिनँ, क्षमा चाहन्छु सबैबाट। तर जब तपाईहरूले प्रस्ताव बनाउनुहुन्छ, म बहिनीहरूलाई भेटेर या त हाम्रो है टेक्नोलोजीको ग्याजेट छ, वेपन है ग्याजेट छ हाम्रो, मोबाइलद्वारा म उहाँलाई भनिहाल्ने छु भनेर यसलाई मैले होइन भनेर अस्वीकार गरेको चाहिँ होइन। मैले सोध्न पर्ने, मैले पनि कुनै है प्रोटोकल मेन्टेन गर्नुपर्ने कुरालाई लिएर मात्रै मैले अलिकति हातीमा राखेको मात्रै हो यो कुरा भनेर मैले तपाईहरूलाई समक्षमा यो मैले जानकारी दिनु मलाई अनिवार्य लाग्यो र मेरो यो जानकारी छ तपाईहरू माझ। र यसरी अन्तमा यो कोठाबाट अब संसारमै पुर्याइदिनु हुने, अघिदेखि नै सेवा दिनुहुने भाइ बहिनीहरूलाई, मिडियाको कर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विभिन्न विभागबाट आउन भएको सम्पूर्ण पद अधिकारीलाई पनि म हृदयबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले अघि नमस्कार गर्ने मेरो अभिवादनको कार्यक्रममा हाम्रा फार्मर बोर्डका सर पदम शर्मालाई मैले भुलेछु, माफी चाहन्छु। र अहिले अन्तिममा गएर उहाँलाई पनि नमस्कार अनि धन्यवाद व्यक्त गर्दछु। र यस्तै प्रकारले यो मेरो सम्भाषण पनि के भनौँ र यो छोटो चर्चा है विषय लिएर मैले बोलेको थिएँ, यसलाई म यही नै पूर्ण विराम दिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय नारी शक्ति, जय सम्पूर्ण स्वयं सहायता समूह। मुरी धन्यवाद अति आदरणीयज्यूलाई। उहाँले अति नै मिठो अनि उहाँले स्पष्ट गरिदिनु भयो हाम्रो नारीको दायित्व के रहेछ भन्ने कुरा पनि स्पष्ट गरिदिनु भयो। उहाँलाई हामीले हाम्रो आमा नै सम्झेका छौँ। उहाँले जे कुरा भन्नुभयो आज हामी यस मञ्चबाट, यस हलबाट आत्मामा हृदयमा लगेर जानेछौँ अनि उहाँको कुरालाई शिरोपर राखेर आउँदो दिनहरूमा उहाँको वचनलाई सम्झेर सम्पूर्णले काम गर्ने हामीले सोचेका छौँ। उहाँको वचन जहिले पनि शिरोपर नै हो। अनि सम्पूर्ण एसएचजीका आमा दिदी बहिनीहरूलाई म भन्न चाहन्छु, म्याडमले यहाँनिर स्वीकारिहाल्नु भएन, तर त्यसमा तपाईँले नहिचकिचाइदिने उहाँले भन्नुभयो। हामीलाई पूर्ण आशा छ, हामीलाई पूर्ण विश्वास छ। अहिलेसम्म उहाँले एसएचजीलाई मात्रै नभएर सम्पूर्ण सिक्किमे नारीलाई साथ दिएर आउनुभयो।
सम्पूर्ण विश्वस्त भएर जानुपर्ने हुन्छ। मेरो प्यार जान हो ए चन्दा कस्तो छ मेरो प्यार जान हो। थ्याङ्क यू। धन्यवाद बुद्ध भाइलाई मिठो धुन सुनाइदिनु भयो, गीत सुनाइदिनु भएकोमा। हामी कार्यक्रमको अन्तिम मै नाम एसएसजी अप्पर जौबारी लोवर जौबारी